नेपालका टप 20 कम्युनिटी कलेजहरू. कम्युनिटी कलेज भनेका ती कलेजहरू हुन् जुन नितान्त प्राइभेट कलेज पनि होइनन् र सरकारी कलेज पनि होइनन्, सरकार र समुदायको कम्युनिटीको कन्ट्रिब्युसनमा मध्यम खालका कलेजहरू जुन तुलनात्मक रूपमा फी पनि धेरै महँगो हुँदैन र सरकारी जस्तो अत्यन्तै सस्तो पनि हुँदैन, त्यस्ता कलेजहरूको बारेमा हामी कुरा गर्दैछौँ जुन नेपालकै टप 20 कलेजहरूमा पर्दछन्. र हाम्रो लिस्टको टप 20 कलेजको लिस्टको एक नम्बरमा रहेको छ जनमैत्री कलेज. जनमैत्री कलेज काठमाडौँको कुलेश्वरमा अवस्थित छ र यो एनइबी र त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ र यो कलेज तपाईँको सेलेक्सनमा पर्न सक्छ अवश्य पनि, किनकि यो कम्युनिटी कलेज हो, धेरै महँगो पनि छैन र राम्रो एजुकेसन सिस्टम छ. र एक नम्बरमा रहेको जनमैत्री कलेज पछि दोस्रो नम्बरमा रहेको छ हाम्रो लिस्टमा खोपा कलेज. खोपा कलेज भक्तपुरको देकोचामा छ र जुन कलेज खोपा इन्जिनियरिङ कलेजसँगै रहेको छ, यो सामुदायिक कलेज हो. यो कलेजमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र यो दुई नम्बरमा रहेको कलेज हो खोपा कलेज, जुन त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड रहेको कलेज हो. र हाम्रो लिस्टमा दुई नम्बरको खोपा कलेजपछि तेस्रो नम्बरमा रहेको छ हाम्रो लिस्टको तेस्रो नम्बरमा पिपुल्स क्याम्पस पखनाजोल. पिपुल्स क्याम्पस नेपालको काठमाडौँको पखनाजोलमा रहेको छ जुन एनइबी र त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ. यसको अर्थ तपाईँ प्लस टू र ब्याचलर पढ्न सक्नुहुन्छ र यहाँ अवश्य पनि तपाईँलाई उत्कृष्ट शिक्षा हासिल हुने नै छ. र तेस्रो नम्बरको पिपुल्स क्याम्पसपछि अब रहेको छ चौथो नम्बरमा, लिस्टको चौथो नम्बरमा रहेको छ मदन भण्डारी मेमोरियल कलेज. मदन भण्डारी मेमोरियल कलेज काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित छ. यो कलेज पनि एनइबी र त्रिभुवन युनिभर्सिटी दुवैसँग एफिलिएटेड छ र तपाईँले यो कलेजलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि छान्न सक्नुहुनेछ. यो कम्युनिटी कलेज हो को चौथो नम्बरमा रहेको छ मदन भण्डारी मेमोरियल कलेज. यो कलेज पछि त्यसपछि हाम्रो लिस्टको पाँचौँ नम्बरमा रहेको कलेज छ. पाँचौँ नम्बरमा रहेको कलेज रहेको छ जनप्रिय मल्टिपल क्याम्पस. जनप्रिय मल्टिपल क्याम्पस काठमाडौँभन्दा बाहिर छ, यो पोखरामा रहेको छ, पोखराको लेखनाथ कास्कीमा. र कास्कीमा रहेको यो जनप्रिय मल्टिपल क्याम्पस त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ. अवश्य पनि सामुदायिक क्याम्पस भएकोले धेरै महँगो पनि छैन र यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने पोखरामा बस्दै रमाउँदै पढ्नका लागि तपाईँले जनप्रिय मल्टिपल क्याम्पसलाई पनि छान्न सक्नुहुनेछ. यो टप 20 कम्युनिटी कलेजको पाँचौँ नम्बरमा रहेको कलेज हो जनप्रिय मल्टिपल क्याम्पस. र त्यसपछि रहेको छ छैठौँ नम्बरमा, हाम्रो लिस्टको छैठौँ नम्बरमा छ कोटेश्वर मल्टिपल क्याम्पस. कोटेश्वर मल्टिपल क्याम्पस काठमाडौँको कोटेश्वरभन्दा अलिकति अगाडि हाल जडीबुटीमा रहेको छ. यो जडीबुटीको प्रशोधन केन्द्र सँगसँगै रहेको कोटेश्वर मल्टिपल क्याम्पसमा अवश्य पनि तपाईँले आफ्नो करियर बनाउन सक्नुहुनेछ. लिस्टको छैटौँ नम्बरमा रहेको कोटेश्वर मल्टिपल क्याम्पस एनइबी र त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ. यो क्याम्पसमा अध्ययन गर्न तपाईँलाई अवश्य पनि आनन्द लिन, मनोरञ्जन र ज्ञान दुवै लिन सक्नुहुनेछ. रोडको छेउमा रहेको छ. र त्यसपछि रहेको छ सातौँ नम्बरमा, लिस्टको सातौँ नम्बरमा रहेको क्याम्पस छ लुम्बिनी वाणिज्य क्याम्पस. लुम्बिनी वाणिज्य क्याम्पस देवीनगर बुटोलमा छ रूपन्देही जिल्लाको र यो त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड रहेको कम्युनिटी क्याम्पस हो, कम्युनिटी कलेज हो र यो टप 20 क्याम्पस मध्येको कलेज मध्येको सेभेन नम्बरमा, लिस्टको सातौँ नम्बरमा पढेको क्याम्पस रहेको छ. अवश्य पनि तपाईँले पनि यदि तपाईँ लुम्बिनीबाट हुनुहुन्छ अर्थात् बुटवल वरिपरिबाट हुनुहुन्छ भने लुम्बिनी वाणिज्य क्याम्पस छान्न सक्नुहुन्छ. र त्यसपछि रहेको छ लिस्टको आठौँ नम्बरमा, लिस्टको आठौँ नम्बरमा रहेको क्याम्पस छ नेपाल इन्जिनियरिङ कलेज. नेपाल इन्जिनियरिङ कलेज पोखरा युनिभर्सिटीसँग एफिलिएटेड छ र यो चाँगु नारायण भक्तपुरमा रहेको कलेज हो. अवश्य तपाईँले नामबाटै पत्ता लगाउन सक्नुहुन्छ, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको लागि पहिलो रोजाइ हो भने इन्जिनियरिङ क्याम्पस यो चाँगु नारायण भक्तपुरमा रहेको छ. अवश्य पनि तपाईँले यो क्याम्पसमा अध्ययन गर्न सक्नुहुन्छ लिस्ट अनुसार. र त्यसपछि रहेको छ नेक्स्टमा हाम्रो लिस्टको नौ नम्बरमा रहेको क्याम्पस छ गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स. यो कम्युनिटी कलेज हो गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स, हाम्रो टप 20 लिस्टमध्येको नौ नम्बरमा रहेको कलेज र यो रहेको छ लामाचौर पोखरामा, पोखराको लेखनाथमा.
र अवश्य पनि तपाई पोखरा वरिपरिबाट हुनुहुन्छ भने तपाईले यो कलेजलाई साइन्स इन्जिनियरिङ पढ्नका लागि पहिलो छनोटमा राख्न सक्छ नेक्स्ट रहेको छ 10औं नम्बर लिस्टको 10औं नम्बरमा रहेको क्याम्पस छ स्वर्गद्वारी मल्टिपल क्याम्पस स्वर्गद्वारी मल्टिपल क्याम्पस प्युठान जिल्लामा अवस्थित छ यो क्याम्पस त्रिवेणी युनिभर्सिटी सँग एफिलिएटेड छ र यो सामुदायिक क्याम्पस हो को 10औं नम्बरको लिस्टमा रहेको छ र अवश्य पनि प्युठान वरिपरि हुने विद्यार्थी भाइबहिनीहरूले यो क्याम्पसलाई आफ्नो शिक्षा लिने क्षेत्र बनाउन अवश्य सक्नुहुनेछ यहाँबाट ज्ञान लिन सक्नुहुनेछ यो रहेको थियो 10औं नम्बरको क्याम्पस स्वर्गद्वारी क्याम्पस र अब त्यसपछि रहेको छ 11औं नम्बरमा हाम्रो लिस्ट 11औं नम्बरमा रहेको छ शहीद स्मारक कलेज किर्तिपुरमा अवस्थित छ यो कलेजमा तपाईले 75 जिल्लाका विद्यार्थी भेट्न सक्नुहुन्छ किनभने त्रिभुवन युनिभर्सिटीको काखमा रहेको यो कलेजमा त्रिभुवन युनिभर्सिटीमा पढ्ने दाई दिदीका भाइबहिनीहरू नर्मल्ली शहीद स्मारक कलेजलाई छनोट गरेर पढ्नुहुन्छ र तपाईले पनि अत्यन्तै राम्रो शिक्षाका लागि किर्तिपुर वरिपरि बस्न चाहनुहुन्छ भने शहीद स्मारक कलेजलाई छान्न सक्नुहुन्छ यो रहेको छ सामुदायिक कलेजको 11औं नम्बरमा र शहीद स्मारक कलेजबाट ज्ञान लिनका लागि तपाईलाई अवश्य पनि शहीद स्मारक कलेजलाई छान्न सक्नुहुन्छ त्यसपछि यो त थियो 11औं नम्बरको कलेज शहीद स्मारक कलेज र 11औं नम्बरपछि अब पालो रहेको छ 12औं नम्बरको कलेजको 12औं नम्बरको कलेज रहेको छ कालिका मल्टिपल क्याम्पस कालिका मल्टिपल क्याम्पस पोखरामा अवस्थित छ कास्की जिल्लाको पोखरा लेखनाथमा र यो नेशनल एग्जामिनेशन बोर्ड र त्रिभुवन युनिभर्सिटी दुवैसँग एफिलिएटेड छ तपाईले पनि कालिका मल्टिपल क्याम्पस मार्फत कलेज पढ्न उच्च शिक्षा हासिल गर्न सक्नुहुनेछ अवश्य पनि यहाँबाट तपाईले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुनेछ यो थियो 12औं नम्बरको सामुदायिक क्याम्पस र त्यसपछि रहेको छ 13औं नम्बरमा रहेको सामुदायिक क्याम्पस हाम्रो लिस्टको 13औं नम्बरमा रहेको सामुदायिक क्याम्पस छ अलिकति फरक किसिमको छ जुन हो सिर्जना कलेज अफ फाइन आर्ट्स सिर्जना कलेज अफ फाइन आर्ट्स नारायण हिटी दरबारको उत्तर ढोका सडकमा अवस्थित छ लाजिमपाटमा र यो हो त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड कलेज हो अवश्य पनि तपाईँ आर्ट्ससँग सम्बन्धित कला पेन्टिङ ड्रइङ लगायतका कुराहरू सङ्गीतसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँ त्यो विषयमा ज्ञान हासिल गर्न चाहनुहुन्छ भने आर्ट्स पढ्नका लागि यो कलेज तपाईँको छनोटको पहिलो नम्बरमा पर्न सक्छ र यो थियो लिस्टमा रहेको 13औं नम्बर कलेज र 14औं नम्बरमा रहेको छ हाम्रो कलेज बालकुमारी कलेज बालकुमारी कलेज नारायणगढको चितवनमा छ भरतपुर जिल्लाको र चितवनमा अवस्थित यो कलेज त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड छ अवश्य पनि 14औं नम्बरमा रहेको बालकुमारी कलेज ति तपाईँ सस्तो र गुणस्तरीय शिक्षा हासिल गर्न चाहनुहुन्छ चितवन वरिपरि भने बालकुमारी कलेजलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ र त्यसपछि रहेको छ हाम्रो लिस्टको 15औं नम्बरमा रहेको कलेज छ बानेश्वर मल्टिपल क्याम्पस बानेश्वर मल्टिपल क्याम्पस काठमाडौँको शान्तिनगरमा अवस्थित छ र यो बानेश्वर मल्टिपल क्याम्पसमा पनि देशका विभिन्न जिल्लाका विद्यार्थीहरू धेरैभन्दा धेरै पढ्न आउँछन् अवश्य पनि तपाईँ पनि सस्तो र राम्रो शिक्षा उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने बानेश्वर मल्टिपल क्याम्पसलाई पनि तपाईँको आफ्नो एजुकेसन हब बनाउन सक्नुहुन्छ यहाँबाट पनि तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू र बानेश्वर मल्टिपल क्याम्पस थियो यो त कुरा थियो बानेश्वर मल्टिपल क्याम्पसको र त्यसपछि हाम्रो लिस्टमा रहेको छ पशुपति मल्टिपल क्याम्पस पशुपति मल्टिपल क्याम्पस हाम्रो लिस्टको 16औं नम्बरमा छ लिस्टको 16औं नम्बरमा रहेको पशुपति मल्टिपल क्याम्पस काठमाडौँको पशुपति नजिकै गौशालाबाट माथि चाबिलभन्दा अलिकति तल मित्र पार्कमा अवस्थित छ मित्र पार्कमा अवस्थित यो पशुपति क्याम्पसलाईमा धेरै विशिष्ट व्यक्तिहरूले अध्ययन गरेका थिए र तपाईँ पनि राम्रो गुणस्तरीय उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ सामुदायिक कलेजबाट भने पशुपति मल्टिपल क्याम्पसलाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ र हाम्रो लिस्टको 17औं नम्बरमा रहेको छ कैलाली मल्टिपल क्याम्पस लिस्टको 17औं नम्बरमा रहेको कैलाली मल्टिपल क्याम्पसमा पनि तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र यो रहेको छ धनगढी कैलालीमा र धनगढी कैलालीमा रहेको कैलाली मल्टिपल क्याम्पस सामुदायिक कलेज हो र यो नेसनल एक्जामिनेसन बोर्ड र फार वेस्टर्न युनिभर्सिटीसँग एफिलिएटेड छ त्यो भएर तपाईँले
कैलाली वरिपरि हुने सुदूरपश्चिममा हुने साथीहरूले कैलाली बहुमुखी क्याम्पसलाई आफ्नो शिक्षा लिने थलो बनाउन सक्नुहुन्छ। र त्यसपछि रहेको छ 18 नम्बरमा लिस्ट, हाम्रो लिस्टको 18 नम्बरमा छ मंगल मल्टिपल क्याम्पस। मंगल मल्टिपल क्याम्पस काठमाडौँको किर्तिपुरमा अवस्थित छ। विद्यार्थी साथीहरू, यो पनि सामुदायिक क्याम्पस हो र अवश्य पनि तपाईँ उच्च शिक्षाका लागि किर्तिपुरमा बस्नुहुन्छ भने 18 नम्बरको लिस्टमा रहेको मंगल मल्टिपल क्याम्पस पनि तपाईँलाई अध्ययनका लागि तपाईँको सेलेक्सन हुनसक्छ। यहाँबाट पनि तपाईँले उत्कृष्ट काठमाडौँ हेर्दै अध्ययन गर्न सक्नुहुन्छ मंगल मल्टिपल क्याम्पसमा। र यो त थियो 18 नम्बरको मंगल मल्टिपल क्याम्पस। र त्यसपछि हाम्रो लिस्टको 19 नम्बरमा छ पद्मकन्या क्याम्पस। पद्मकन्या क्याम्पसमा भने बोइजहरूले पढ्न पाउनुहुन्न, यहाँ गर्ल्सहरू मात्र पढ्न पाउने सामुदायिक क्याम्पस हो पद्मकन्या क्याम्पस। र यो 19 नम्बरमा रहेको पद्मकन्या क्याम्पसलाई पनि तपाईँले आफ्नो उच्च शिक्षाको लागि हब बनाउन सक्नुहुन्छ। ट्युमा एफिलिएटेड पद्मकन्या क्याम्पसमा प्लस टू भने अध्ययन हुँदा अध्यापन हुँदैन, ब्याचलर मात्र अध्ययन गर्न तपाईँले पाउनुहुनेछ। र यी 19 पछि 20 नम्बरमा रहेका छन् सम्पूर्ण सामुदायिक कलेजहरू। जुनसुकै सामुदायिक कलेजमा पढे पनि नर्मल्ली तपाईँले सामुदायिक कलेजबाट प्राप्त गर्ने ज्ञान साधारणतया उस्तै हुने भएकोले तपाईँले आफूले सोचेर विचार गरेर नजिकको क्याम्पस छनौट गर्नुहोला। र यदि बसाइँ सरेरै पढ्न चाहनुहुन्छ भने यी लिस्टमा भएकामध्ये कुनै पनि क्याम्पस छानेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। ग्लोबलाइजेसनको युग छ विद्यार्थी साथीहरू, आफूलाई धारिलो बनाउनुहोस्, क्षमता विकास गर्नुहोस्, राम्ररी अध्ययन गर्नुहोला। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यति बेलासम्म भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्य भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईँका कलेज पढ्न चाहने विद्यार्थी, अन्य साथीहरू, आफन्तहरू कोही छन् भने यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनुहोला। भन्दै यति भन्दै तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। कलेज पढ्ने भनेको आफ्नो ज्ञान विकास गर्ने हो विद्यार्थी साथीहरू, तपाईँमा निर्भर हुन्छ, विद्यालयभन्दा अलिक फरक हुन्छ। तपाईँ आफैले गर्ने अध्ययनले तपाईँको क्षमता देखाउने हो, त्यो भएर राम्ररी अध्ययन गर्नुहोला र कलेज छान्दा आफूलाई सजिलो पर्ने कलेज छान्नुहोला। महँगो तिर्दैमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने होइन, फी सँगसँगै शिक्षा पनि राम्रो दिने कलेज छान्नुहोला, त्यसले तपाईँको भविष्य उज्जवल बनाउनेछ। जय नेपाल, हामी जय चन्द्र सूर्य भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। सकेसम्म विद्यार्थी साथीहरू कलेजमा राजनीतिभन्दा पनि पढाइमा ध्यान दिनुहोला, देशलाई माया गर्नुहुन्छ भने राम्ररी पढ्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन्छु र अर्को भिडियो फेरि हामी छिट्टै लिएर आउनेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।